सबैभन्दा समस्या यो खोला छ सा सर्पहरूले टोके यताउति भयो भने बाढी आउँदा लान पाउँदैन तिन चारजना त बगाइ पनि सके अनि हामीलाई पानीको दुःख छ किनभने सय रुपियाँ तिरेर खानुपर्छ त्यो पनि हामीलाई हरिसाब छैन यहाँ अनि हो हो भने चाहिँ सय रुपियाँ दिएको छु हामीले हामीलाई धेरै छ अब बाहिरबाट आउँछ विकास बाहिर बाहिर ठुलो नेताहरूले जान्ने खान्छ भित्र हामीलाई के थाहा हामीलाई थाहा हुन्छ यहाँ हामीलाई त ल आयो विकास आयो भनेको हुन्छ विकास हामीले अब यति यति चाहियो यति यति उठाउनुपर्छ यसरी दियो ल हामी जस्तो उठायो त्यस्तै हामी मान्नेछौँ त्यसमा रुजी छु अब हामीलाई केही हरिस्याप छैन यहाँ अनि कसरी हामीले बुझ्ने भन्नु न बहिनी तपाईँहरूले नि ए यो यहाँको पानी आउने भनेकै यति हो यो पनि उहाँ कहाँ परदेखि इनारको पानी तानेर आउँछ यहाँनिर भनेको न एउटा न त इनारै छ न केही समस्या कति के रहेछ पानीको त छैन पाइन नै त लागल धरामै मोटर लागल लाग्छ तब समस्या आबै आबै चलबै चलै चल यहाँ अहिले हामीलाई तुरन्त चाहिँ पानीको आवश्यकता छ धेरै गाह्रो छ पानीको अनि हामीलाई यहाँ हाम्रो नानीहरूलाई पेट दुख्दा ज्वरो आउँदा हामीले गोलबजार पुग्नुपर्छ दबाई लिन टाढा भयो हामीलाई एउटा मेडिकलको सुविधा गरिदियो त्यो खाने पानी हामी सडकको अनि यिनीहरूमा पानी सुक्दाखेरि कसरी पानी ल्याउनु हुन्छ कहाँबाट पानी ल्याउनुहुन्छ यहाँले यहाँ खोलामा चाहिँ कुवा बनाएर कचौराले खोस्रेर त्यसरी अब गएर के गर्ने गएर सिटामल पनि पाउँदैन अरू कुरो त जता सुकै जाऊ सिटामल पनि पाउँदैन त्यहाँनेरि नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ आज म आएको छु खास गरेर गोलबजार नगरपालिका वडा नम्बर तिनमा ग्राउन्ड रिपोर्टिङमा आएको छु खास गरेर वडा नम्बर तिनमा अहिलेसम्म सात महिना बितिसक्यो र वाडा अध्यक्षजीले के कार्यहरू गर्नुभएको छ अहिलेसम्म खास गरेर यहाँहरूसँग उहाँहरूको गुनासो के कसो छ त्यस सन्दर्भमा केन्द्रित भएर विशेष कुरा गर्नेछु आजको कार्यक्रममा यहाँको शुभ नाम मेरो नाम मेघनाथ लामो हजुर मेघनाथजी अहिलेसम्म चुनाव भएको सात महिना बितिसक्यो अहिलेसम्म वाडा अध्यक्षजीले कतिपल्ट भएको छ यहाँ त आइबस्नु भएको छ तर खासै यो एजेन्डा लिएर चाहिँ आउनुभएको छैन चा साथीभाइले भनेको होला बेग्लै कुरा हो तर गाउँमा बसेर चाहिँ हाम्रो यो कार्यक्रम हुन्छ अब जस्तै यो अब आउँदैछ त्यो मामलामा चाहिँ हामीलाई थाहा भएन सर न थाहा नभएको कुरा हामीले भन्नु मिल्दैन हजुर यहाँको खास गरी वाडा नम्बर तिनमा के कस्तो समस्याहरू देख्नु भएको छ यहाँहरूले खास गरी समस्या त अब हाम्रो बिजुली थियो बिजुलीमा पनि ट्रान्समिटर आइहाल्यो अब पानीको मेन भनेको पानीको तपाईँको समस्या छ पानीमा पनि अब करिब करिब अब नगरपालिकाबाट दुईवटा इनार दिएको छ अब कहिलेदेखि सुरुवात हुन्छ त्यो चाहिँ थाहा भएन सर है अब हजुर अब हुन्छ भन्ने चाहिँ साथीभाइले जानकारी दिएको छ तर के मलाई जहाँसम्म लाग्छ यो तपाईँको चुरे नजिक अब नेपाल कृषि प्रधान देश भनेर चाहिँ दे भन्या छ तर नेपाल कृषि प्रधान देश हो आकाशे भरमा खेती गर्नुपर्ने यो नेपाल जति पनि नेपाली किसानहरूको जो पीडा दुःख छ तपाईँको के छ आकाशे भरमा खेती किसान गरेर त सम्भव त छैन अहिलेको युगमा त्यसै कारण मलाई जहाँसम्म लाग्छ सरकारले अब नीति नियम ल्याएको छ या वडावाडा पाँच बिघा या तिन बिघासम्मलाई एउटा बोर्डिङ चार इन्चीको बोर्डिङ दिए त अलिकति राम्रो हुन्थ्यो कि भने चाहिँ हो है अब बाँकी अब सरकारले कस्तो नियम लागू गरेको छ त्यो त अब सरकार नै जान्ने ए खानेपानीको विषय वस्तुमा यहाँले भन्नुभयो जसरी पानी आउँछ कि आउँदैन टाइममा खाने पानीमा त अब तपाईँको के छ भनेदेखि इनारमा अब दुई तिन ठाउँ इनार खनिदिएको छ अब आफ्नो आफ्नो मोटरहरू लगाएर पानी आफ्नो पनि घर घरमा ज जसले अब पैसा खर्च गर गर्छ त्यसले आफ्नै घरमा झारा झारेको छ अब पैसा खर्च नगर्ने त अब डोलैमा पनि भरेर चाहिँ अब उसले बोकेर ल्याएर पनि आफ्नो पिरहेको छ त्यही हो सर अनि स्वास्थ्य चौकीमा यहाँले जसरी जानुहुन्छ भएको छ कि छैन समय स्वास्थ्य चौकीमा स्वास्थ्य चौकीमा सामान्य यसो तपाईँको सामान्य महिला दिदी चाहिँ करिब करिब यसो सङ्गिनी तङ्गिनी यताउता सामान्य त्योहरू चाहिँ जान्छ उपचार गर्नको लागि नभए ठुल्ठुलो घरमा चाहिँ स्वास्थ्य चौकीमा चाहिँ छैन उपचार ए खास गरेर त्यो समयमा खुसी खुलिरहेको छ कि छैन त्यो त्यो त स्वास्थ्य चकि त खुलेकै होला ए अनि यहाँको वाडा वडा नम्बर तिनमा विद्यालयको अवस्था के कसो छ चा? कि छैन वडा नम्बर तिनमा विद्यालयको त अब हाम्रो यो जम्दो उच्चमा सरस्वती आभी पर्यो है सर अब करिब करिब राम्रैसँग चलिआएको छ के अरे यहाँको शुभ नाम मेरो शुभ नाम सागर एन्जन हजुर यगर एन्जनजी वडा नम्बर तिनमा यहाँको अहिलेसम्म के समस्याहरू देख्नु भएको छ यहाँले खास गरी के समस्याहरू छ यहाँको समस्या त धेरै छ सर समस्या जस्तो अहिले अहिलेको समस्या भनेको हाम्रो अहिले कलभट जस्तो पानीको समस्या कारणले अन्य साथीहरूले भएको छ पानी हाम्रो आइरहेछ पानीको समस्या केही हुँदैन अहिले हामीले जुन नयाँ रोड खनिरहेछ जहाँ जहाँ त्यो कलभट योहरू कलभट होम पाइपहरू यिनीहरूको लागि चाहिँ हामीलाई एकदमै समस्या छ बाटोको हजुर बाटोको लागि वा आदाशजीलाई के भन्न चाहनुहुन्छ कार्यक्रमको माध्यमबाट वडा अध्यक्षले एकपल्ट निगरानीको लागि आइदिनु पऱ्यो गाउँघर घुम्नु पऱ्यो होइन उहाँहरूले खनेको रोड हो उहाँहरूले एकपल्ट फेरि निरीक्षण गरिदिनु पऱ्यो उहाँले यति भन्न चाहन्छु हजुर अहिलेसम्म सात सात महिना बितिसक्यो वडा अध्यक्ष कतिपल्ट आउनु भएको छ यहाँहरूको गाउँमा घुम्नुको लागि अझ अर्थात जिज्ञासा लिनुको लागि जिज्ञासा लिनुको लागि त खासै आएको छैन वडा अध्यक्ष अब यत्रो नातादार कृपादारमा त कतिपल्ट आइसक्नु भएको छ तर त्यस्तै कृपा एजेन्टै बोकेर चाहिँ आउनु भएको छैन यहाँको वडामा के समस्याहरू छ खास गरेर वडाको समस्याहरू चाहिँ पानी र स्वास्थ्य शिक्षा हजुर यो छैन शिक्षा त छ तर यसरी सानो क्लास छ क्लास कतिसम्म त्यो क्लास छ तिनसम्म छ नानीहरू यो विद्यालयमा पढ्न जान्छ कि जाँदैन जान्छ जान्छ त्यहाँ राम्रै पढाइ लेखाइ भइरहेको छैन राम्रै हुन्छ हजुर एउटा खोलाको समस्या छ दुइटा यहाँ पुल चाहिने पर्छ अनिवार्य नै अनि त्यहाँ एउटा सानो पुल चाहिन्छ हजुर बच्चाहरूको पढ्नको लागि आवाज जावतमा कठिनाइ भइरहेको छ त्यसको लागि पुल बनाइदिनु पर्यो खोला खोलाको खोला छ हजुर सबैभन्दा समस्या यो खोला छ सा सर्पाहरूले टोके यताउति भयो भने बाढी आउँदा लान पाउँदैन तिन चारजना त बगाइ पनि सके वाडा अध्यक्ष आफै स्वयंमा आएर हेरेर बगाएको मान्छे निकालेर लगेर उपचार गरेर पनि ल्याएको अनि हामीले नगरपालिकामा कुरा राख्यौँ तत्काल यो राष्ट्रिय योजनाभित्र परेको भए पनि हामीलाई तत्काल काम चलाउँछ यहाँ पुल दिनु पऱ्यो भनेर पन्ध्र लाख रुपियाँ समिति पनि गठन भयो देवनाथले के भने होइन हामी फलामको पुल लगाइदिन्छौँ त अब यो खाले फलामको पुल पनि आएन त्यो खनेको खाल्टा पनि आफ्नो पैसाले पुर्नु पऱ्यो त्यति त्यो बर्बाद भएर गयो त्यो पैसा हामीले सबैभन्दा यो पुल पानी पानीको झगडा के हो भने घर घर आफ्नोमा मिटर बसाइदियो भने यो झगडै हुँदैन अब आधाले तिर्छ आधाले तिर्दैन बिल त्यहाँदेखि हेर्नु यहाँ पानीमा झगडा त्यहाँ नाला काटाकाट त्यहाँदेखि पानी आएन यो बाजी चुनावभन्दा एक र दिन अगाडि चाहिँ एउटा मोटर किनेर दियो छ अब वडाले दियो अब बिसनारले दियो त्यो चाहिँ म भन्न सक्दिनँ <coughs> मलाई सिधै भन्यो दुइटा मोटर आएको छ एउटा मोटर तल एउटा मोटर माथि त्यति चाहिँ भन्न म कहाँ आएको थियो अरू कुरा चाहिँ भनिनँ अनि स्वास्थ्यमा के कस्तो समस्या छ यहाँलाई स्वास्थ्य चौकी अरू खुल्छ कि खुल्छ खुल्दैन खुल्छ तर यो स्वास्थ्य चौकीले हामीलाई काम गर्दैन बाबु किन काम गर्दैन यो सानो सानो दबाईहरूले हुँदैन यो सिटा सिटामल यताउतिले हुँदैन किनभने हामीलाई अब एलर्जी भइराखेको छ होइन अब यसरी हेर्नु नि टाउको केस उडिराखेको छ हामीहरू अब लालगढ जानुपर्छ व्यक्तिगत पैसा लिएर क्लिनिकले गर्दाखेरि नोबेल जानुपर्छ अनि यो स्वास्थ्य चौकीको औषधिले हामीले के काम अब त हामी वृद्ध भयो सरकारले भन्छ घर घर पठाएको छ स्वास्थ्य कर्मीहरू कोही दबाई पनि छैन केही पनि छैन वा अब स्वास्थ्यमा गएर के गर्ने भ गएर सिटामल पनि पाउँदैन अरू कुरो त जतासुकै जाऊ सिटामल पनि पाउँदैन त्यहाँनेरि अब माथिबाट भन्छ पठाएछ पठाएको छ भने कहाँ छ त दबाई औषधी यो स्वास्थ्य चौकीहरूले केही काम गर्दैनन् त्यो बच्चाहरू घाउ काट्नेहरू यताउति मात्रै गर्छ अरू चिज गर्दैन अब यहाँ भनेको त दुईचोटि कतिचोटि त स्वास्थ्य चौकी बनाउने भनेर बचेट आएको थियो अरे अब त्यो कुराहरू त हामीले अलिअलि सुन्नमा आयो त्यो फिर्ता भएर गयो जमिन उपलब्ध नभएर भन्ने कुराहरू पनि गरे यहाँनिर त एउटा स्वास्थ्य चौकी राम्रो बनिदियो भने किनभने दलित परिवारहरूकोले बच्चा डेलिभरी गर्न त राम्रो हुन्छ नि अब लानुपर्छ लान लानुपर्छ मिर्चैया लानुपर्छ विराटनगर केही छैन यहाँ सुबिस्ता त्यो गयो टिभीको औषधी दिन्छ छ भने अनि त्यो काट्ने घाउ पुस्नेहरू त्यो ड्रेसिङ गर्ने दबाईहरू दिन्छ अनि त्यसले के हुन्छ एउटा सिरामल दिन्छ यो स्वास्थ्य चौकीले केही के गर्दैन बाबु चुनावको बेलामा नेताहरू धेरै आउँछ नि भन्नुभएको भन्नुहुन्छ य गर्छु त्यो गर्छु भन्नुहुन्छ धेरै नै घोषणापत्रमा उहरू अभिव्यक्ति लेखेको हुन्छ तर आ, के कसो चुनावको बेलामा यहाँलाई भनेको होला नि आमाको बेला हामीलाई केही पनि भनेन यो दिन्छु त्यो दिन्छु भनेर भनेन उनीहरूले के भन्यो भने म अगाडि नै त्यो फटाकुरा बोलेर चाहिँ हुँदैन विष्नाथजीले भने म फटाकुरा बोल्दिनँ जे हुन्छ पछि म त्यही गर्छु अहिले मैले जनतामा गएर यो दिन्छु त्यो दिन्छु भनेर मैले दिन सकेन भने भोलि त म बदनामी हुन्छु त्योभन्दा म केही पनि भन्दिनँ मैले जति सक्छु त्यति काम गर्छु मेरो भनेर गएँ त्यति मात्रै एउटा लीलाले चाहिँ यो रोडको ठेकापट्टा लगाइदिएको छु भन्ने कुराहरू चाहिँ गरेर अस्ति उहाँ आउनुभएको थियो अरे म चाहिँ बाहिर गएको थिएँ थाहा भएन अब लीला र फेरि प्रचण्ड एक ठाउँ भइगयो अब गर् नि केही अनि धनप्रसाद लामाजीले आउनुभएको थियो उहाँले जित्नु भएको छ अहिले वडा अध्यक्षमा अहिलेसम्म कतिपल्ट आउनु भएको छ धनप्रसादजी आउनुहुन्छ उहाँले गर्नुहुन्छ जति पनि गरेको उसले धनप्रसादले लिउँ जे पनि किन दोबारा उसलाई जिताए नि त किन जिताए जनताको माथि विश्वास भएन नि उसलाई दोबारा जिताए विश्वास नभयो भने त थिएन तर यस समस्या राख्नुभयो नि अब यहाँ खास गरेर कि स्वास्छुकीको अवस्था जस्तै जस्तै देखिएको छ तर केही पनि फेरिएको छैन तर उहाँलाई यहाँले जसरी उहाँसँग त्यो जिज्ञासा राख्नु भएको छ चा, सकेको छैन म गएकै छुइनँ घरबाट बाहिर गएँ भने रा। राख्छु उहाँले पटक पटक यो को को ते ते अब यो कोभिड नाइन्टिनको यताउतिको क्लिनिकहरू खोल्नुहुन्छ त्यहाँतिर अब हामीले त डोज पुगिसकेको बुस्टर खोप खोप छोप सोही लगाइसकेको गाउँमै आउँथ्यौँ अरू चिज चाहिँ छैन त्यो स्वास्थ्य भन्नाले चाहिँ अब यो उपचारहरू चाहिँ सामान्य उपचार गर्छ यहाँ गर ठुलो उपचार छैन हस्त धन्यवाद आमा